हेलो एभ्री वान आज हामी मेथड अफ जब डिजाइनको कुराहरू गर्न गइरहेका छौँ र हामी अहिले च्याप्टर जब डिजाइन र जब एनालाइसिसको कुराहरू गरिरहेका थियौँ होइन अब त्यो च्याप्टरमा चाहिँ हामीले अब जब डिजाइनको मेथडहरू के कस्तो छ जब डिजाइन कसरी गरिन्छ त्यो कुराहरू बुझ्नेछौँ कौंप्लेक्स, कौंप्लेक्स पनी, गरना अब जब्स क्यान बी डिभाइन डिजाइन टु रेन्ज देम फ्रम भेरी सिम्पल टु हाई कम्प्लेक्स भनेको जबहरूलाई चाहिँ एउटा सिम्पल वेबाट हाई कम्प्लेक्स कम्प्लेक्स लेभलसम्म पनि जबहरू डिजाइन गर्न सकिन्छ डिपेन्डिङ अन द स्किल रिक्वायरमेन्ट होइन अब एउटा जबमा चाहिँ के के कुराहरू स्किल चाहिन्छ त्यसको रिक्वायरमेन्ट अनुसार हामीले जबहरू डिजाइन गर्न सकिन्छ अब तिनवटा डाइमेन्सन्समा चाहिँ हामीले जबलाई डिजाइन गर्न सकिन्छ अथवा मेथड्सहरू छ यो अप्रोचहरू छ होइन त्यो अप्रोच चाहिँ के के हो त जस्तै नम्बर वानमा हामीले के भन्न सक्छौँ एउटा छ क्लासिकल अप्रोच त्यसै गरी सेकेन्डमा सोसियो टेक्निकल अप्रोच र थर्डमा चाहिँ हाम्रो बिहेभिरियल होइन बिहेभियरल अप्रोच ल यो तिनवटा अप्रोचहरूबाट चाहिँ हामीले जबहरू डिजाइन गर्न सकिन्छ जब डिजाइनको मेथोडलोजीहरू छ अब हामीले फर्स्टमा डिस्कस गर्छौँ क्लासिकल अप्रोचबाट क्लासिकल अप्रोच चाहिँ अब कसले डिजाइन गरेको त यो अप्रोचलाई कसले ल्याएको हो त द क्लासिकल अप्रोच अफ डब डिजाइन इज ग्रेटली इन्फ्लुएन्स बाई यफ डब्लु टेलर होइन फ्रिडिक फ्रिडिक वेट टे टेलरले चाहिँ के गरेका थिए त क्लासिकल अप्रोच चाहिँ इन्ट्रोड्युस गरेका थिए अथवा उन उनको परिभाषामा चाहिँ यो कुराहरू इन्फ्लुएन्स छ क्लासिकल अप्रोच अब याफ्ब्लु टेलरको चाहिँ डेफिनेसनबाट चाहिँ हामीले के भन्न सक्छौँ त फ्रम हिज वर्क टाइम एन्ड मोसन स्टडी हि रियलाइज द्याट बाई ब्रिङ्गिङ अ पावर म्याच बिट्विन लेबर टुल्स एन्ड टास्क इट विल बी पोसिबल टु इन्क्रिज प्रोडक्टिभिटी भनेको लेबरहरूलाई अथवा टुल्स र टास्क होइन लेबर टुल्स र टास्कहरूलाई चाहिँ के गर्ने त एउटा प्रोपर म्याच होइन एउटा ब्यालेन्स गर्ने र त्यो ब्यालेन्स गरिसकेपछि के हुन्छ त प्रोडक्टिभिटीहरू चाहिँ इन्क्रिज हुन्छ भनेर भनेका छन् जस्तै वर्क टाइम एन्ड मोसन Work time and motion study. From his work time and motion study, he realized, he realized that bringing, bringing a balance between लेबर त्यसै गरी टुल्स एन्ड टास्क लेबर र टुल्स अनि टास्कलाई चाहिँ के गर्ने त एउटा ब्यालेन्स गरिसकेपछि के हुन्छ त प्रोडक्टिभिटीहरू चाहिँ इन्क्रिज हुन्छ भनेर एफडब्लु टेलरले उनको स्टडी अनुसार चाहिँ भनेका छन् होइन अब यो अप्रोचमा चाहिँ ज जब डिजाइन चाहिँ कसरी गरिन्छ त इट इज बेस्ड अन द अर्गनाइजेसनल रिक्वायरमेन्ट्स अब अर्गनाइजेसनमा के के कुराहरू रिक्वायरमेन्ट छ के के कुराहरूको आवश्यकताहरू छ त्यो आवश्यकता अनुसार चाहिँ जब डिजाइन गरिन्छ अब यसको मेन पर्पोज भनेको चाहिँ इट इज इट्स मेन पर्पोज इज टु सिम्पली सिम्प्लिफाई द टास्क एन्ड ब्रेक्स देम इन डाउन इन्टु स्मलर वर्क युनिट्स भनेको कुनै पनि एउटा ठुलो कामलाई अथवा ठुलो टास्कलाई चाहिँ अब स्मलर वर्क युनिट्समा चाहिँ विभाजन गर्ने अथवा त्यसलाई ब्रेक आउट गर्ने कामलाई चाहिँ काम चाहिँ हाम्रो क्लासिकल अप्रोचको मेन पर्पोज रहेछ मेन पर्पोज इज टु इज टु सिम्प्लिफाई टास्क कामहरूलाई कसरी सिम्पल बनाउन सकिन्छ भन्ने कुराहरू रहेछ सिम्प्लिफाई द टास्क इन स्मल वर्क युनिट्स ठुलो कामलाई चाहिँ सानो कामहरूमा हामीले ब्रेकडाउन गर्ने अप्रोचलाई हामीले यसको मेन पर्पज भन्न सकिन्छ अब प्राइमरी फोकस चाहिँ के कुराहरूमा गर्छ त यो अप्रोचले जस्तै प्लानिङ स्ट्यान्डर्डाइजिङ एन्ड इम्प्रुभिङ ह्युमन इफोर्ट द प्राइमरी फोकस अफ दिस अप्रोच इज अन के कुराहरूमा छ त प्राइमरी फोकस चाहिँ प्लानिङमा छ एउटा अर्को त अब स्ट्यान्डर्डाइजिङ भइहाल्यो होइन ग्रेडिङ गर्ने अब स्ट्यान्डर्डाइज गर्ने कुराहरू त्यसै गरी एन्ड इम्प्रुभिङ के के कुराहरू छ त इम्प्रुभिङ ह्युमन इफोर्ट ह्युमन इफोर्टहरूलाई चाहिँ के गर्ने त इम्प्रुभ गर्ने त्यो कुराहरू चाहिँ हाम्रो मेन फोकस अथवा प्राइमरी फोकस चाहिँ क्लासिकल अप्रोचको यो कुराहरूमा छ अब क्लासिकल अप्रोचमा पनि धेरै मेथडहरू छ तिनवटा मेथडहरू छ हामीले क्लासिकल अप्रोचभित्र अन्डर क्लासिकल अप्रोच तिनवटा मेथडहरू छ जस्तै फर्स्टमा छ ए नम्बरमा वर्क सिम्प्लिफिकेसन एउटा चाहिँ वर्कलाई कसरी सिम्प्लिफाई गर्ने भन्ने कुराहरू छ कामलाई कसरी सिम्प्लिफाई गर्ने त्यसै गरी बिमा छ जब रोटेसनको कुराहरू थर्ड थर्डमा चाहिँ हाम्रो जब इन्लार्जमेन्ट होइन जबलाई चाहिँ अब कसरी इन्लार्ज गर्न सकिन्छ त्यो छ अब हामी वर्क सिम्प्लिफिकेसनबाट जान्छौँ वर्क सिम्प्लिफिकेसन भनेको चाहिँ के हो त

प्रोसेस थ्रु विट्स होइन प्रोसेस थ्रु विट्स द जब इज ब्रोकन डाउन ब्रोकन डाउन इन्टु स्मल वर्क युनिट्स होइन ठुलो जब जब भनेको त एउटा ठुलो काम हो होइन त्यो कामहरूलाई चाहिँ एउटा सानो युनिटहरूमा चाहिँ ब्रोकन डाउन गरिन्छ भने त्यसलाई हामीले वर्क सिम्प्लिफिकेसन भन्छौँ अब इच युनिट अफ दि जब इज असाइन टु अ वर्कर भनेको जबको एउटा युनिटलाई चाहिँ के गर्न सकिन्छ त वर्करहरूमा चाहिँ असाइन गरिन्छ विज सपोज टु पर्फर्म ओइल जसले चाहिँ अब वर्करले चाहिँ राम्रो पर्फर्म गर्न सक्छ भनेर एउटा सपोज गरिन्छ रहुलाई त्यो जबको एउटा युनिट यो स्मलर वर्क युनिट हुन्छ नि जुन यो युनिटलाई चाहिँ असाइन टु वर्कर्स टु वर्कर्स काम गर्ने व्य मान्छेहरूलाई चाहिँ असाइन गरिन्छ अथवा काम गर्न लगाइन्छ असाइन टु वर्कर्स ल अब के हुन्छ त इट इज एजम द्याट वर्क क्यान बी डोन ब्रोकन डाउन इन्टु सिम्पल रेपिटेटिभ टास्क द्याट म्याक्सिमाइज वर्क इफिसियन्सी अब एकदम ठुलो कामहरूलाई अथवा एकदम हाम्रो कम्प्लेक्स टास्कहरूलाई चाहिँ सानो सानो टास्कहरूमा त्यसलाई ब्रोकन डाउन गरिसकेपछि अब काम गर्नको लागि सजिलो हुन्छ होइन म्याक्सिमाइज वर्क इफिसियन्सी वर्क इफिसियन्सीहरू चाहिँ के हुन्छ त बढ्छ अब वर्करहरूले पनि राम्रोसँग काम गर्न सक्छन् होइन ठुलो कामलाई सानो भागमा डिभाइड गर्दाखेरि वर्करहरूले पनि आफ्नो इफिसियन्सीहरू देखाउन सक्छन् र काम आउटपुटलाई चाहिँ म्याक्सिमाइज पनि गर्न सकिन्छ होइन युटिलाइजिङ लेबर इफिसियन्टली टु प्रड्युस अ लार्ज भोल्युम अफ डिजायर आउटपुट आउटपुटहरू कति डिजायर गरिएको छ कति चाहना छ चा आउटपुट निकाल्ने त्यो आउटपुट निकाल्ने प्रोसेसलाई पनि हामीले एचिभ गर्न सकिन्छ यो कुराहरू त हाम्रो वर्क सिम्प्लिफिकेसन कसरी वर्कलाई सिम्प्लिफाई गर्ने कामलाई कसरी सजिलो बनाउने भन्ने कुराहरू भयो होइन अब यसका हाम्रो मेरिट्स र डिमेरिट्स पनि छ मेरिट्सको कुराहरू गर्दाखेरि के भन्न सकिन्छ त मेरिट्समा चाहिँ हाम्रो फाइदाको कुराहरू आउँछ गर इन्क्रिजेस वर्कर्स प्रोडक्टिभिटी होइन वर्करको प्रोडक्टिभिटीहरूलाई गर इन्क्रिज गर्न सकिन्छ भनेको छ त्यसै गरी लेस ट्रेनिङ एन्ड डेभलपमेन्ट भनेको अब वर्कर्सहरूलाई चाहिँ कामहरू सानो भागमा डिभाइड गरिसकेपछि उनीहरूलाई ट्रेनिङ पनि दिनु पर्दैन र डेभलपमेन्टको कामहरू पनि उनीहरूलाई पर्फर्म गर्नु पर्दैन भन्ने कुराहरू छ यो एउटा फाइदा नै हो किनभने अर्गनाइजेसनलाई ट्रेनिङ र डेभलपमेन्टमा चाहिँ आफ्नो कस्टहरू अथवा आफ्नो गर्नु गर्नुपरेन एउटा फाइदाकै कुराहरू भयो त्यसै गरी इट डज नट रिक्वायर भनेको यो मेथड चाहिँ डज नट रिक्वायर के कुराहरू चाहिँ रहन्छ त एक्स्ट्रा कस्ट एज लो लेभल स्किल इज रिक्वायर्ड होइन भर्खरै मैले माथि भने नि ट्रेनिङ र डेभलपमेन्टको लागि चाहिँ अब अर्गनाइजेसनले पैसाहरू खर्च गर्नु परेन भनेर भनेको थिएँ त्यही कुराहरू हाम्रो आइहाल्यो इट डजन्ट रिक्वायर एक्स्ट्रा कस्ट भनेको छ एक्स्ट्रा खर्चहरू चाहिँ हामीलाई चाहिँदैन एज लो लेभल स्किल इज इस रिक्वायर्ड भनेको काम गर्ने मान्छेहरूको लो स्किलहरू मात्रै हामीलाई चाहिएको हो होइन वर्कलाई सिम्प्लिफाई गर्नको लागि यो कुराहरू चाहिँ अब वर्क सिम्प्लिफिकेसनको फाइदाको कुराहरू भयो अब हामी डिमेरिट्सको कुराहरू गर्दाखेरि चाहिँ के के भन्छौँ त ड्यु टु रिपिटेटिभ जब्स रिपिटेटिभ जब भनेको एउटै कामलाई चाहिँ दोहोऱ्याएर पर्ने होइन वर्कर्स मे फेल बोडम बोर्डम भनेको चाहिँ अब एउटै कामहरू गरिरहेपछि के हुन्छ त एउटा बोर होइन एउटा अब फ्रस्ट्रेट जस्तो होइन एउटै कामलाई दोहोऱ्याएर गरिराख्दाखेरि रिपिटेड जब भनेपछि वर्करहरू अब डिमोटिभेट फिल पनि गर्न सक्छन् त्यो कुराहरू चाहिँ एउटा बिस हाम्रो बेफाइदाहरू भयो त्यसै गरी देयर विल बी फियर अफ ओभर स्पेसियलाइजेसन स्पेसियलाइजेसन अफ स्किल होइन स्किलहरूको ओभर स्पेसियलाइजेसन भइसकेपछि एउटा फियर भनेको एउटा डरको भावना पनि बस्न सक्छ त्यसै गरी अर्को के छ त क्वालिटी एन्ड क्वान्टिटी क्वालिटी र क्वान्टिटीहरू चाहिँ के हुन्छ त अफ आउटपुट गेट्स एडभर्सली इफेक्टेड भनेको क्वालिटी र क्वान्टिटीमा चाहिँ इफेक्ट हुनसक्छ आउटपुटमा चाहिँ नराम्रो इफेक्टहरू हुनसक्छ भनेर भनिएको छ यो कुराहरू चाहिँ हाम्रो बेफाइदाको कुराहरू हो होइन फाइदा र बेफाइदाको कुराहरू भयो अब वर्क सिम्प्लिफिकेसनको कुराहरू भइसकेपछि हामी बिमा जान्छौँ जब रोटेसनमा अब जब रोटेसन भनेको चाहिँ के हो त प्रोसेस अफ ट्रान्सफरिङ वर्कर्स फ्रम वान जब टु एनअर कति सजिलो छ होइन प्रोसेस अफ ट्रान्सफरिङ वर्कर्स फ्रम वान जब टु एनदर जब इज जब रोटेसन भनेको अब कामहरू धेरै हुन्छ अर्गनाइजेसनमा होइन त्यो कामहरूलाई चाहिँ अब वर्कर्सहरूलाई चाहिँ एउटा जबबाट अर्को जबमा फ्रम वान वर्क युनिट टू एनदर विथाउट डिस्टर्बिङ दि फ्लो अफ वर्क भनेको कामको फ्लोलाई नबिगारिकन एउटा कामबाट अर्को काममा हाम्रो वर्कर्सहरूलाई ट्रान्सफर गरिन्छ भने त्यस्तो खालको प्रोसेसलाई हामीले जब रोटेसन भन्छौँ अब यो चाहिँ के हो त इट इज प्राइम सोल्युसन अफ द प्रब्लम अफ बोर्डम भनेको अब एउटा हामीले योभन्दा ठ्याक्क अगाडि चाहिँ के कुराहरू गरेका थियौँ त इम्प्लोइजहरूले चाहिँ अथवा वर्कर्सहरूले चाहिँ बोर्डम फिल गर्न सक्छन् एउटै कामहरू रिपिटेडली गरिराख्दाखेरि उनीहरूलाई बोर हुनसक्छ त्यही भएर जब रोटेसनको कुराहरू आयो होइन जब रोटेसनमा चाहिँ अब एउटै इम्प्लोइले अथवा एउटै वर्करले त्यो कामहरूलाई दोहोऱ्याएर गरिराख्नु परेन दोहोऱ्याएर गर्नु पऱ्यो भने जब रोटेसन हुन्छ र रोटेसन अनुसार रोटेसन वाइज चाहिँ कामहरू फरक फरक कामहरू गरिराख्न सक्छन् उनीहरूले होइन त्यो कुराहरू चाहिँ हामीलाई जब रोटेसनले दिन्छ अब यसको मेन विशेषता भनेको त्यही हो होइन इम्प्लोइजहरूको अथवा वर्कर्सहरूको चाहिँ बोर्डमहरूलाई हटाउने उनीहरूलाई चाहिँ अब कामहरू फरक फरक कामहरूमा चाहिँ लगाउने जसले गर्दाखेरि के हुन्छ त वर्कहरू सिम्प्लिफिकेसन हुन्छ वर्कलाई सिम्प्लिफाई गर्न सकिन्छ कामलाई होइन अब इट इज अ प्र्याक्टिस अफ सिटिङ पिपल फ्रम वान प्लेस टु एन अदर एट द सेम लेभल द्याट ह्याज सिमिलर स्किल रिक्वायरमेन्ट्स होइन अब कुनै पनि कामको लागि एउटा कुनै एउटा स्किल रिक्वायरमेन्ट चाहिँ सिमिलर छ होइन जस्तै एउटा इम्प्लोइले चाहिँ अब प्रोडक्सन डिपार्टमेन्ट काम गरिरहेको छ भने त्यो प्रोडक्सन डिपार्टमेन्टको स्किल चाहिँ हाम्रो मार्केटिङ डिपार्टमेन्टमा पनि काम गर्छ होइन मार्केटिङ डिपार्टमेन्टमा पनि त्यो स्किलको कामहरू आउने भयो भने अब प्रोडक्सन डिपार्टमेन्टबाट मार्केटिङ डिपार्टमेन्टमा अब जबहरूलाई अथवा वर्करहरूलाई ट्रान्सफर गरिन्छ भने यसलाई हामीले जब रोटेसनको टेक्निकहरू पनि भनेर भन्न सक्छौँ ल यसरी चाहिँ हामीले इक्जाम्पलबाट पनि एउटा भिजुलाइज गरेर आफू पनि एउटा अर्गनाइजेसनमा काम गरेको भए के हुन्थ्यो भन्ने कुराहरू आफूले भिजुलाइज गरेर पनि कुराहरू चाहिँ हामीले बुझ्न सक्छौँ अब जब हाम्रो जब रोटेसनको पनि के हुन्छ त अब टेक्निक्स अथवा होइन मेरिट्स र डिमेरिट्सको कुराहरू छ होइन फाइदा र बेफाइदाहरू जब जस्तै र जब रोटेसन भयो भने के हुन्छ त यसले चाहिँ बोर्डमहरू हटाउँछ एउटा कुराहरू भयो मेरिट्समा चाहिँ इट रिड्युसेस बोडम अर्को के हुन्छ त जस्तै

इम्प्लोइको सेल्फ इम्प्रुभमेन्टको लागि चाहिँ यसले एउटा हेल्दी इन्भाइरोमेन्ट पनि प्रो हाम्रो प्रोभाइड गर्छ भनेर भनेको छ अब डिमेरिट्समा चाहिँ के हुनसक्छ त जब रोटेसनकोमा डिमेरिट्समा चाहिँ अब नम्बर वानमा ट्रेनिङ एन्ड डेभलपमेन्ट सुड बी डेभलपमेन्ट होइन ट्रेनिङ र डेभलपमेन्टहरू दिनुपर्छ जसले गर्दा के हुन्छ त कस्टहरू खर्चहरू लाग्न सक्छ एडिस एडिसनल ट्रेनिङहरू दिँदाखेरि खर्चहरू हुनसक्छ त्यही भएर एउटा बेफाइदा त्यो भयो त्यसै गरी अब इम्प्लोइजहरू चाहिँ के गर्न सक्छन् इम्प्लोइज मेफिल बोर्डम इन पर्फमिङ सेभेरल जब्स होइन सेभरल जब्स भनेको अब फरक फरक कामहरू गर्दाखेरि के हुनसक्छ त इम्प्लोइ इम्प्लोइहरू चाहिँ एउटा बोर उनीहरूलाई चाहिँ एउटा फ्रस्ट्रेट जस्तो फिलहरू हुनसक्छ त्यो कुराहरू भयो ल डिमिरिट्सको चाहिँ हाम्रो अब यति नै कुराहरू हो होइन त्यसै गरी अब अर्को डिमेरि डिमेरिट्सको कुराहरू गर्दाखेरि अब इट विल डिमो डिमोटिभेट इन्टेलिजेन्स एन्ड एम्बिसियस इम्प्लोइज जा होइन जस्तै अब स्किलहरू एकदमै राम्रो स्किलहरू भएको इम्प्लोइजहरूलाई चाहिँ के गर्न सक्छ त डिमोटिभेट फिल गर्न सक् फिल गराउन सक्छ त्यो पनि एउटा डि हाम्रो डिमेरिट्स बेफाइदाको कुराहरू भयो अब जब रोटेसनको कुराहरू भइसकेपछि हामी सीमा जान्छौँ जब इन्लार्जमेन्ट अब जब इन्लार्जमेन्ट भनेको चाहिँ के हो त प्रोसेस टु अ रिफर्स टु अ प्रोसेस अफ एक्सपान्डिङ दि जब ड्युटिज भनेको प्रोसेस अफ एक्सपान्डिङ जब ड्युटिज अब जबमा हुने कामहरूलाई एक्सपान्ड गर्ने अथवा ड्युटिजहरूलाई एक्सपान्ड गर्ने प्रोसेसलाई चाहिँ हामीले जब इन्लार्जमेन्ट भन्छौँ इट इन्क्रिजेस दि नम्बर अफ डिफरेन्ट टास्क होइन पर्फर्म बाई एन इन्डिभिजुअल एउटा सिङ्गल जबमा कुनै पनि इन्डिभिजुअलहरूले पर्फर्म गरेको कामहरूलाई चाहिँ इन्क्रिज गराउने नम्बरमा इन्क्रिज गराउने प्रोसेसलाई हामीले जब इन्लार्जमेन्ट भन्छौँ जस्तै इट इज अ ओरिजेन्टल एक्सपान्सन अफ स्कोप्स एरियाज एन्ड ड्युटिज अफ जब अन्डर सिमिलर नेचर होइन एउटै नेचरको जबहरूलाई चाहिँ के गर्ने त त्यसको स्कोपहरू बढाउने त्यसको अब एरियाजहरू बढाउने होइन त्यो काम गर्ने सर्टेन एरियाजहरूलाई चाहिँ बढाउने अब जस्तै इक्जाम्पलमा हामीले के लिन सक्छौँ त जब इन्लार्जमेन्टमा फर इन्स्ट्यान्स अ क्लर्क इन एन्ड अफिस हु इज असाइन्ड विथ टाइपिङ वर्क एउटा क्लर्क छ अफिसमा जसलाई चाहिँ टाइपिङ वर्कहरू लगाइएको छ टाइपिङ गर्ने कामहरू गरेर लगाइएको छ मे अल्सो असाइन्ड अल्सो बी असाइन्ड फर ड्राफ्टिङ लेटर्स अब टाइपिङ गरिरहेको क्लर्कलाई हामीले ड्राफ्टिङ लेटर्स भनेको लेटर्सहरूलाई ड्राफ्ट गर्ने काम पनि लगायौँ भने यसलाई हामीले एउटा जब इन्लार्जमेन्टको इक्जाम्पलमा लिन सक्छौँ होइन जब इन्ज इन्लार्जमेन्टको इक्जाम्पल भनेको चाहिँ यही नै हो यसरी हामीले बुझ्न सक्छौँ अब जब इन्लार्जमेन्टको मेरिट्सको कुराहरू गर्दा फाइदाको कुराहरू गर्दाखेरि चाहिँ के हुनसक्छ त इट हेल्प्स टु इन्क्रिज इन्ट्रेस्ट इन वर्क होइन काम गर्ने कुराहरूमा चाहिँ इन्ट्रेस्टहरू जगाउन सक्छ त्यसै गरी इन्क्रिज इफिसिएन्सी अफ वर्कर्स होइन वर्कर्सहरूको इफिसिएन्सीहरू पनि बढाउन सक्छ काम गर्नलाई छिटो हुनसक्छ इन्क्रिजेस जब सेटिस्फ्याक्सन होइन जबहरूमा सेटिसफ्याक्सन पनि बढाउन सक्छ यो मेरिट्सको कुराहरू भयो त्यसै गरी डिमेरिट्सको कुराहरू गर्दाखेरि के भन्न सकिन्छ त इन्क्रिजेज कस्ट कस्ट एज इट रिक्वायर्स लङ ट्रेनिङ जब रिज इन्लाजमेन्ट गर्नको लागि ट्रेनिङहरू धेरै लामो दिनुपर्छ जसले गर्दा खर्चहरू बढाउँछ एउटा बेनिफि हाम्रो डिमेरिट्सको कुराहरू भयो त्यसै गरी इफ जब इज मोनोटोनस मोनोटोनस सिस्टमको जबहरू छ भने के हुनसक्छ त के आउन सक्छ त इट इट कुड बिकम बोरिङ टु इम्प्लोइज भनेको इम्प्लोइजहरूलाई चाहिँ एउटा बोरिङको फिलिङ्सहरू चाहिँ आउन सक्छ भनेर भनेको छ ल यो चाहिँ हाम्रो डिमेरिट्सको कुराहरू भयो हाम्रो क्लासिकल अप्रोचबाट हामीले जाँदाखेरि तिनवटा कुराहरू गऱ्यौँ तिनवटा कुरामा हाम्रो एउटा के थियो त फर्स्टमा वर्क सिम्प्लिफिकेसन थियो रो त्यसै गरी जब रोटेसन र जब इन्लार्जमेन्टको कुराहरू भयो यसरी चाहिँ हाम्रो जबहरूलाई चाहिँ के गरिएको हुन्छ त क्लासिकल अप्रोचबाट चाहिँ विभाजन गरिएको छ होइन भनेर भनिएको छ क्लासिकल अप्रोच चाहिँ हाम्रो एफडब्लु टेलरले इन्ट्रोड्युस गर्नुभएको थियो मेथड अफ जबमा होइन मेथड अफ जबको चाहिँ कुराहरू भयो अब नेक्स्ट क्लासमा हामीले डिस्कस गर्छौँ सोसियो टेक्नोलोजल अप्रोचको बारेमा यति नै भन्दै आजको क्लास यहीँ हुन्छ थ्याङ्क यू